क्रिएटिव आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शक एवं श्रोताहरूमा म प्रस्तोता आलोक पुरवार कार्यक्रम नयाँ पाहुनाको साथमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकबिनहरू, हामी यो कार्यक्रम प्रत्येक साताको बुधबार उपस्थित हुने गर्दछौँ र यो कार्यक्रममा हामी प्रत्येक साता नयाँ नयाँ अतिथिहरूलाई निम्त्याइ उहाँ समक्ष रहेर जीवनका भोगाई, जीवनका वास्तविकतामा आधारित रहेर उहाँहरूबाट हामी अथाह कुराहरूको जानकारी लिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गर्ने गर्दछौँ। दर्शकबिनहरू, यदि तपाईँहरू यो कार्यक्रम हेरिरहनु भएको छ भने अन्तिमसम्म हेर्नुहोला र हामीलाई लाइक, कमेन्ट अनि सेयर गरी लाखौँ लाख श्रोताहरू समक्ष पुर्याउनु हुनेछ भने हामी ठुलो अपेक्षा बोकेका छौँ। र यदि तपाईँहरू हाम्रो च्यानलको नयाँ हुनुहुन्छ भने पनि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकन थिच्नु भएको खण्डमा हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू तपाईँहरू सहजताका साथ ग्रहण गर्न सक्नुहुनेछ। र यदि तपाईँहरूले पनि आफ्नो आवाज क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको माध्यमबाट रेकर्ड गराई यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने पनि हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ, जसबाट पनि तपाईँहरू आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। दर्शकबिनहरू, अब लागौँ आजको कार्यक्रमतर्फ। आज हामी यस्ता व्यक्तिलाई निम्ति आएका छौँ जो एउटा सुरुवात आफैले गर्नुपर्छ भन्ने सिद्धान्तलाई अगाडि बढाएर एउटा संस्था खडा गरी निरन्तर रूपमा काम गरिरहनु भएको छ, शाखा विस्तारको क्रमलाई पनि अगाडि बढाइरहनु भएको छ। उहाँ को हुनुहुन्छ, स्वीकारौँ उहाँको परिचय उहाँकै मुखारविन्दुबाट। स्वागत छ अतिथिज्यू तपाईँलाई आजको यस कार्यक्रममा। धन्यवाद। अनि तपाईँले आफ्नो परिचय यति बेला राखिदिनुहुन्छ कि? म सीता सुवेदी, म नेत्रहीन महिला सङ्घ नेपालको अहिले वर्तमान अध्यक्ष। मेरो घर झा दमकमा, आफू पार्सली साइटेड हो। हजुर, न्यून दृष्टियुक्त भन्छन्। हजुर। अनि दिदीले आफ्नो यति बेलाको समयमा आफ्नो बाल्य अवस्थाबारे एकपटक स्मरण गर्दै पारिवारिक स्थितिको बारेमा जानकारी गराइदिनुहुन्छ कि यति बेला? म नेपालको पूर्वाञ्चल क्षेत्रमा होइन झापा जिल्लाको दमक नगरपालिका, त्यति बेलाको वडा नम्बर 13, अहिलेको चाहिँ 8 नम्बर पर्छ। यहाँ म बुवा केदार बाबु सुवेदी र आमा सुशीला सुवेदीको तेस्रो सन्तानको रूपमा मेरो जन्म भएको हो। मेरो घर मेरो यहीँ दमकमा नै जन्म भएको हो। र मेरो जन्म हुँदाखेरि मेरो बाल्यकालदेखि मेरो बाल्यकाल स्मरण गर्नुपर्दाखेरि म जब नौ दस एघार वर्षको थिएँ त्यति बेला देखि मेरो आँखाको समस्या सुरुवात भएको हो। र त्योभन्दा अगाडि म राम्रोसँग देख्न सक्थेँ, टाढा टाढाका कुराहरू पनि देख्न सक्थेँ। अनि बाल्यकाल चाहिँ हामी धेरैजना दिदीबहिनी अनि एउटा हाम्रो भाइ भएको भएर हामी परिवार, हाम्रो परिवार अलिक ठुलो नै थियो र त्यो परिवारमा भित्र बसेर एउटा दृष्टियुक्त हुँदैखेरिको अवस्थामा नै म चाहिँ विद्यालयमा अरू साथीहरू सरह अरूले पढ्ने किताबहरू सबै त्यही नै प्रयोग गरेर म विद्यालय जान्थेँ आउँथेँ। पढाइमा अलिकति मेरो त्यति बेला राम्रै अवस्था थियो होइन, म त्यस्तो प्रथम द्वितीय हुने पोजिसनमा नै आएर पढ्थेँ। र पछि उमेर बढ्दै जाँदाखेरि चाहिँ आँखामा अलिकति समस्याहरू आउँदै गएको थियो र मेरो मभन्दा माथिको अर्को एकजना दिदीको पनि आँखामा समस्या थियो र दिदीको आँखाको समस्या सँगसँगै मेरो पनि आँखामा समस्या आएपछि मेरो बाल्यकाल चाहिँ अलिकति हुन्छ नि अलिक कठिनपूर्ण दिनचर्याका साथमा बितेको थियो।
अवश्य नै दिदी तपाईको संघर्ष अगाडि बढाउँदै जानुभयो र आँखाको समस्याले गर्दा बाल्यकाल दुखत रहेको कुरा यहाँ दर्शकहरु माझ राख्नु भएको छ र दिदीमा आँखाको समस्याको कुरा गर्नुभयो दिदीमा आँखाको समस्या कसरी देखा पर्यो र त्यस बेला तपाईलाई समाजले हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले तपाईले विभिन्न किसिमका योगदानहरू पुर्याउनु भएको छ जसबाट घर परिवार र समाजमा हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन आएको छ त मेरो एकजना दिदीको पनि आँखामा समस्या आएको भएर बिस्तारै ममा पनि आँखामा अलिकति समस्याहरू आउने टाढाको कुराहरू नदेखिने मा पनि बोर्डहरूमा सरले लेखेको कुराहरू नदेख्ने होइन अनि किताबको पनि सानो सानो अक्षरहरू नदेख्ने भइसकेपछि ममा पनि यो आँखामा समस्या आएको हो भन्ने कुरा त्यति बेला पहिचान भयो र दिदीलाई धेरै अस्पतालहरूतिर लैजाँदाखेरि उहाँको आँखामा कुनै सुधार नआइसकेपछि हुन त म मलाई मेरो पनि उपचारको क्रममा धेरै अस्पतालहरू लगियो त हामी दिदी बहिनीको आँखामा नै कुनै सुधार आएन अनि त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति पावर भएको चस्मा लगाउँथेँ त्यसबाट केही सुधार भएको थियो र त्यसैको सहयोगमा म चाहिँ पढ्ने लेख्ने कामहरू गरेँ होइन पढ्दै गएँ मैले सरस्वती माविबाट नै एसएलसी उत्तीर्ण गरेँ अनि त्यसपछि अब अलिकति आफ्नो एउटा किशोरावस्थामा त्यसपछि आँखामा समस्याहरू आइसकेपछि आफूलाई अलिकति हीनताबोधहरू हुने होइन पढ्न लेख्न गाह्रो हुँदा अलिकति समस्याहरू भयो त्यसले गर्दाखेरि पढ्नको लागि अलिकति समस्या हुँदै थियो र पनि त्यसका बावजुद पनि मैले एसएलसी उत्तीर्ण गरेँ र इन्टर जोइन गरेँ अनि त्यसपछि इन्टर जोइन गरेँ र आँखामा चाहिँ अलिक धेरै नै समस्या आयो मेरो चाहिँ व्यवस्थापन विषय थियो त्यो म्याथमेटिक्सहरू अनि बोर्डको कुराहरू राम्रोसँग देख्न नसक्दाखेरि म अलिकति आफ्नो पढाइमा कमजोर फिल हुँदै गयो र त्यसपछि दिदीको मैले प्रसङ्गलाई फेरि मोडे दिदीको आँखाको समस्या भएकै कारणले गर्दा त्यति बेला घर परिवार र समाजले हेर्ने दृष्टिकोण कस्तो थियो र अहिले कस्तो परिवर्तन आएको छ यो पनि हाम्रा दर्शकहरू माझ राखिदिनुहुन्छ कि मेरो चाहिँ अब जस्तो दिदीकोमा भइसकेपछि ए अब बहिनीको पनि सुरु भएछ भनेर सबैले अब त्यो आँखामा समस्या आइसकेपछि उपचारहरू गर्न लाने त्यस्तो कामहरू गर्नु पऱ्यो परिवारमा चाहिँ मैले सहयोगकै वातावरण पाएको थिएँ किनभने दिदीलाई पनि भएको थियो अब बहिनीलाई पनि सुरु भयो भनेर एक किसिम उहाँहरूले सहयोग नै गर्नुभयो घर परिवारबाट अनि समाजमा पनि त्यस्तो उपेक्षा नै चाहिँ भोग्नु परेन तर आफैलाई यस्तो म आफैमा यस्तो समस्या छ भनेर आफूलाई चाहिँ अलिकति हिँड्दाबोध चाहिँ हुन्थ्यो बाहिर जाने कुरामा होइन त्यस्तो अब बिहे व्रतहरूमा सामाजिक क्रियाकलापहरूमा जानलाई आफैलाई अलिकति अप्ठ्यारो लाग्ने जान मन भए पनि जान्छु भने पनि बिचमा फेरि जान नहोस् भन्ने होइन त्यस्तो आँखाकै कारणले त्यस्तो समस्याहरू भएको थियो तर समाजको त्यस्तो ए यिनीहरू नदेख्ने हुन् भनेर त्यस्तो उपेक्षा गरेको अलि हेलाको दृष्टिले हेरेको कुराहरू चाहिँ मलाई बाल्यकालमा किशोरावस्थामा पनि भएन र अहिले त अलिकति सङ्घ संस्थाहरूमा काम गरिसकेपछि होइन अलिकति जीवनमा केही परिवर्तनहरू आएको छ अनि अब सङ्घ संस्थामा काम गरेको देखेर अनि अब मेरै सरका साथीहरूको भन्दा अलिकति फरक जीवन होइन आँखामा समस्या भए पनि केही नहुँदो रहेछ गर्न चाह्यो भने गर्न सकिने रहेछ भनेर अलिकति समाजमा पनि सम्मानहरू पाएको त्यस्तो धेरै परिवर्तनहरू छ अब अहिले त अपाङ्गतालाई पनि होइन अलि यो केही होइन यो चाहिँ एउटा अवस्था हो यो हामीले सहयोग गरौँ भने पढ्न लेख्न पायो भने अवसर पायो भने हुन सक्ने रहेछन् भन्ने कुरा समाजमा सबैलाई होइन सँग थाहा छ र अहिलेको व्यवहार अब पहिले पनि मैले त्यस्तो नराम्रो उपेक्षित व्यवहारहरू त भोग्नु परेको थिएन अहिले पनि समाजमा चाहिँ सम्मान होइन मर्यादा एउटा ओहो अब यस्तो हुन्छ नि त टेलिभिजनहरूमा कहिले इन्टरभ्यू देखिन्छ कहिले अब सामाजिक सञ्जालहरूमा कार्यक्रमहरूको फोटो राखेको कहिले विदेश घुमेको त्यसले गर्दा हो तिमीले त कस्तो प्रगति गर्यौ कस्तो राम्रो छ तिम्रो लाइफ भन्ने जस्तो मान्छेहरूले होइन साथीभाइहरूले पनि अलि प्रशंसा गरेको त्यस्तो वातावरण चाहिँ छ अहिले पनि अवश्य नै आदरणीय दर्शक एवं श्रोताबिनहरू
हामी आज नेत्रहीन महिला संघका अध्यक्ष सीता सुवेदी दिदीसँग कुराकानी गरिरहेका छौँ र घर परिवार र समाज शिक्षित भएको खण्डमा उहाँलाई त्यस्तो किसिमको आफैमा हीनता बोध भए तापनि घर परिवार र समाजमा हेर्ने दृष्टिकोणमा कुनै किसिमको गलत थिएन र अहिले उहाँलाई एकदमै राम्रो हेर्ने अवस्था उहाँले आज हामीमा राख्नु भएको छ र दिदी तपाईँले आफ्नो बाल्यकालको कुरा राखिसक्नु भएको छ र हालसम्म विभिन्न क्षेत्रमा काम पनि गर्नुभएको छ र अहिलेसम्म कुन कुन क्षेत्रमा काम गर्नुभएको छ र आफ्नो जीवनमा के कस्ता दुःख कष्टहरूको सामना गर्नुभएको छ दिदीले मैले अब पछि म सङ्घ संस्थामा जब नेपाल नेत्रहीन सङ्घमा आएँ होइन झापामा त्यति बेला 57 सालमा कोषाध्यक्षको रूपमा प्रवेश गरेँ त्यसपछि मैले 4 वर्ष त्यहाँ कोषाध्यक्षको रूपमा 2 कार्यकाल बिताएँ त्यसपछि म नेपाल नेत्रहीन सङ्घमा केन्द्रीय सदस्यको रूपमा आएँ अनि त्यसपछि म एउटा जीविकोपार्जनको हिसाबले मैले त्यहाँ एउटा परियोजनामा काम गर्ने मौका पाएँ र 10 वर्ष नेपाल नेत्रहीन सङ्घमा एउटा परियोजना संयोजकको रूपमा मैले काम गरेँ त्यसपछि म नेत्रहीन महिला सङ्घ नेपाल म नेपाल नेत्रहीन सङ्घभित्र हुँदा नै हामीले नेपाल नेत्रहीन सङ्घकै सहयोगमा नेत्रहीन महिला सङ्घ नेपाल को दर्ता गर्ने त्यो कन्सेप्ट ल्याएर हामीले दर्ता गरिसकेका थियौँ त्यसपछि म त्यहाँ महासचिव हुँदै अहिले म यो 2 कार्यकाल अध्यक्षको रूपमा कार्यरत छु र बिचमा म राष्ट्रिय पाङ्ग महासङ्घ नेपालको सङ्घीय सदस्यको रूपमा पनि अहिले म 2 कार्यकालको रूपमा छु र नेपाल नेत्रहीन सङ्घभित्रै अहिले म सचिवालय सदस्यको रूपमा पनि कार्यरत छु र अरू अब सहकारी संस्थाहरू विभिन्न अरू नेटवर्किङहरूमा पनि म कार्यरत छु र यो क्रममा अब यहाँले भन्नु धेरै सङ्घर्षहरू गर्नु पर्यो होइन चुनौतीहरूको सामना गर्नु पर्यो तर एउटा आत्मविश्वास को कारणले होइन अब यो गर्न सक्छु भनेर हिम्मत भएर म अहिले सम्झिन्छु मैले त्यो आँखाको ज्योति गुमाउँदै गर्दा मैले पढ्न पनि गाह्रो भएर कलेजको पढाइ पनि त्यति बेला स्थगित भएको अवस्था थियो म एक्लै हिँड्न डराउँथेँ होइन म एक्लै हिँड्न सक्दिनँ थिएँ साथी चाहिन्थ्यो अनि एक ठाउँबाट अर्को ठाउँमा जानलाई पनि कोही साथी पाइन्छ कि भनेर खोज्दै हिँड्नुपर्ने अवस्था थियो र खास भने त्यति बेलाको भन्दा अहिलेको मेरो आँखाको समस्या चाहिँ झन् बढी छ होइन भिजन चाहिँ घट्दै गएको अवस्था छ झन् नै अब अहिले म अलमोस्ट टोटल ब्लाइन्ड जस्तो हो र पनि एउटा आत्मविश्वासले पनि काम गर्दो रहेछ म त्यति बेला म कति डराउँथेँ हिँड्न डुल्न यता त्यता जान भने अहिले चाहिँ म निस्पिक्री होइन देशी म एक्लै पनि हिँड्न सक्छु कति कार्यक्रमहरूमा एक्लै जानु आउनु पनि पर्छ मलाई जस्तो अहिले केही पनि छैन म अब त्यो खास भन्ने हो भने शारीरिक सम असक्षमता भन्दा पनि एउटा मनको होइन एउटा आत्मविश्वासको सक्षमता भयो भने चाहिँ काम गर्न सकिने रहेछ र यो दौरानमा अब सङ्घर्षको कुराहरू गर्दा त धेरै सङ्घर्ष गऱ्यौँ अब एउटा आफ्नो शारीरिक अपाङ्गताको कुरा छ होइन समाजले हेर्ने दृष्टिकोण छ अनि त्यसपछि अब हाम्रो देशको वातावरण होइन नीति नियम काम तिनका कार्यान्वयनका कुराहरू कति अमिल्दा कुराहरूले गर्दा कति एडभोकेसी गर्नुपर्दा होइन धेरै समस्याहरू छ अब संस्था सञ्चालनको क्रममा पनि विभिन्न किसिमका अप्ठ्याराहरू झेल्नुपर्छ होइन यसले गर्दाखेरि अब सङ्घर्ष त अहिले पनि गरिरहेकै कुरा छ होइन चुनौतीहरू त पनि आएका छन् तर चुनौती सँगसँगै अवसरहरू पनि छन् भन्ने हिसाबले काम गरिरहेको हो अवश्य नै आदरणीय दर्शकबिनहरू तपाईँहरू सुनिरहनु भएको छ यति बेला क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारित हुने कार्यक्रम नयाँ पाहुना र जहाँ समस्या आउँछ जहाँ अभाव हुन्छ त्यहाँ विकल्पहरू अवश्य नै आउँदा रहेछन् भन्ने कुरा दिदीले आफ्ना विचारहरू आफ्ना सङ्घर्षशील कथाबाट प्रश्न पार्नु भएको छ र दिदीले यी प्रयास गर्ने क्रममा दुःख सुखहरूको पनि सामना गर्नुपर्ने हुन्छ जस अर्थमा जीवनमा बिर्सनै नसक्ने एउटा दुःखद र एउटा सुखद पलहरू हाम्रा दर्शकहरूको माझमा राखिदिनुहुन्छ कि यति बेलाको समयमा भनिन्छ दुःख र सुख त दुःख र सुखकै सङ्गम सङ्गम हो जीवन होइन मैले एकदमै दुःख लाग्ने कुरा सम्झिँदाखेरि म
त्यति बेला सायद 7 सम्म पढ्थे मैले चाहिँ एकदमै पावर भएको चस्मा लगाउँथे त्यति बेला अहिलेको जस्तो अलिकति हल्का किसिमको चस्माको डेभलप भइसकेको थिएन हैन अनि त्यति बेला चाहिँ त्यो ग्लास छ नि फुट्ने ग्लास त्यो फुट्ने ग्लास एकदम बाक्लो ग्लास हुन्छ पावर भएको अनि म स्कुलमा चौरमा यतिकै बिरको बेला त चस्मा बिना त म केही पनि देख्न सक्ने थिइन अनि त चस्माले अलि काम गर्थ्यो एकजना साथीले एकदमै छेवैबाट दौडेर जाँदाखेरि मेरो चस्मा भुइँमा खसेर झर्याम झुरुम फुट्यो सबै अनि त्यसपछि मैले त्यो केही देख्नै सकिनँ होइन अनि मलाई एकजना साथीले त्यो चस्माको फ्रेम पनि फुटेको थियो त्यो यसो बटुल बटुल पारेर मलाई घरैसम्म पुर्याउन आउनु परेको अवस्था थियो कि त्यो चाहिँ मलाई अब त्यति बेलाको होइन अलिकति आफू टिनेजको अवस्थाको अब वरिपरि साथीहरू झुम्गे अब के भयो कसो भयो अलिकति लाज पनि लाग्ने जस्तो होइन त्यस्तो अवस्थामा चाहिँ साह्रै दुःख लागेको थियो त्यो दिन चाहिँ मलाई घरैसम्म पुर्याउन आउनु परेको अब चस्मा बिना हेर्दाखेरि केही देख्न नसकेको त्यस्तो कुराले चाहिँ मलाई साह्रै दुःखी बनाएको थियो अनि सुख त अब सुखहरू पनि छन् जीवनमा होइन सुखहरू पनि नभएको त मान्छे हुँदैन अब त्यसरी मलाई सुख लागेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी अब पाङ्गता भएको तीहरूको लागि काम गर्छौँ होइन अनि त्यसपछि अब विशेष गरी नेत्रहीन महिला सङ्घ नेपालले त दृष्टिविहीन महिलाहरूकै लागि काम गर्छ अब न्यायमा पाउनु कुराहरू पनि गर्छ हामी अदालतसम्म पुगेर दृष्टिविहीन महिलाहरूको पक्षमा होइन न्यायमा पहुँचको काम पनि गर्छौँ र मलाई के लाग्छ भने दृष्टिविहीन महिलाहरूको हामीले जति पनि केसहरू लिन्छौँ होइन अदालतमा जान्छौँ ती केसहरू चाहिँ दृष्टिविहीन महिलाहरूको पक्षमा फैसला हुँदाखेरि होइन त्यो चाहिँ एकदमै खुसी लाग्छ अनि अलिकति दुःख भएको अलि हिंसामा परेको होइन हेलित भएको प्रताडित भएको पाङ्गता भएको महिला दृष्टिविहीन महिला उहाँहरूलाई चाहिँ केही सहयोग गर्न पाइयो भने होइन उहाँहरूलाई अलिक खुसी बनाउन पाइयो भने त्यस्तो कुरामा मलाई चाहिँ खुसी लाग्छ अब यस्तो यो ठ्याक्कै खुसी म यो दिन यसरी खुसी भएको थिएँ भनेर भन्नलाई त अब व्यक्तिगत कुराहरू कहिले खुसी हुन्छ कहिले दुःखी हुन्छ त्यो त त्यो छँदैछ होइन तर मलाई एकदमै खुसी लाग्ने चाहिँ त्यही हो वास्तवमा अब आफ्नो कर्मक्षेत्र पनि त्यही भयो आफू पनि समस्याहरू भोग्दै होइन त्यही वर्गको अनि नेतृत्व गरिरहँदाखेरि जब हाम्रो दिदीबहिनीहरू होइन पाङ्गता भएको साथीहरूले चाहिँ अलिकति सुखानुभूति गर्नुहुन्छ होइन हामीले गरेको केही सहयोगले उहाँहरूको जीवनमा एउटा सकारात्मक परिवर्तन आउँछ अनि उहाँहरूले पनि केही सुखको सास फेर्न पाउनुहुन्छ भने त्यो अवस्थामा चाहिँ म अत्यन्तै खुसी हुन्छु भनेपछि दिदीको सुखद आफ्नै पल छैन र हाम्रा दिदी बहिनीहरूको निमित्त जुन कार्य गरिरहनु भएको छ कार्यले सफलता पायो उहाँहरूले न्याय पाउनु भएको खण्डमा त्यो नै दिदीहरूको दिदीको लागि एकदमै खुसीको कुरा रहेको यति बेला झल्काउनु भयो र दिदीले एउटा महिला नेतृत्वको अध्यक्ष रहेको कुरा पनि गर्नुभयो र दृष्टिविहीनहरूको अभिभावकको रूपमा छाता सङ्गठनको रूपमा नेपाल नेत्रहीन सङ्घ गठन भएको छ जसले दृष्टिविहीनहरूको हक हित र अधिकारको निमित्त ओकालत पैरवी समेत गरिरहेको छ यति हुँदा हुँदै पनि यो नेत्रहीन महिला सङ्घ विशेष गरी गठन गर्नुको उद्देश्य के थियो र यो संस्था गठन गर्दाखेरि के कस्ता कठिनाइ चुनौतीहरूको सामना गर्नु परेको थियो त दिदीलाई नेपाल नेत्रहीन सङ्घले समग्र दृष्टिविहीनहरूको लागि काम गर्छ होइन यो सबैलाई थाहा छ हामी सबैलाई थाहा छ र नेपाल नेत्रहीन सङ्घभित्रै 2054 सालमा दृष्टिविहीन महिलाहरूका विशेष मुद्दाहरूलाई सम्बोधन गर्नको लागि एउटा महिला समिति गठन भएको थियो त्यो महिला समिति झन्डै 14 वर्ष नेपाल नेत्रहीन सङ्घभित्रै दृष्टिविहीन महिलाहरूका लागि कार्यरत रह्यो होइन क्रियाशील रह्यो र हामीले के सोच्यौँ भने अब यो समिति भनेको एउटा सानो हुन्छ होइन त्यसमा कुनै वैधानिकता हुँदैन केही हुँदैन एउटा नेपाल नेत्रहीन सङ्घले महिलाका मुद्दाहरूलाई सहजकरण गर्नको लागि बनाएको एउटा समिति थियो र यो समितिले मात्रै हामीले चाहिँ देशभरिका दृष्टिविहीन महिलाहरूको अधिकारको लागि काम गर्नलाई चाहिँ अलिकति साह्रो जस्तो भयो अनि त्यसले गर्दाखेरि नेपाल नेत्रहीन सङ्घकै सल्लाह सुझावमा चाहिँ हामीले यो नेत्रहीन महिला समितिलाई चाहिँ एउटा
सङ्घ रूपमा डेभलप गर्यौं र स्वतन्त्र रूपमा यसलाई दर्ता गरेर काम गर्न सकियो भने यसले वैधानिकता पनि पाउने भयो र स्रोत परिचालनको कुरा पनि अब दर्ता नभएको संस्थालाई त कसैले सपोर्ट गर्दैन हैन अनि त्यस गर्दाखेरि हामीले अलिकति दृष्टिबिन महिलाहरूका देशभरिकै दृष्टिबिन महिलाका समस्याहरू मुद्दाहरूलाई उठान गर्न र उनीहरूलाई सहजीकरण गर्न भनेर त्यति बेलादेखि नै हामीले छात्रवृत्ति कोष स्थापना गर्ने होइन नेपाल नेत्रहीन सङ्घले महिला छात्रावास चलाएको थियो त्यसको व्यवस्थापन गर्ने अनि त्यसै गरी अरू विभिन्न स्वास्थ्य प्रजनन स्वास्थ्यका कुराहरूमा सहजीकरण गर्ने अनि न्यायमा पहुँचको कुरा पनि हामी समिति हुँदादेखि नै गरेका थियौँ र यही कुरालाई अलि विस्तृत रूपमा होइन सबैलाई एउटा पहुँचमा दृष्टि महिलाहरूको विकास र सशक्तिकरण गर्नको लागि चाहिँ हामीले संस्थाको रूपमा 2067 सालमा दर्ता गरेर काम गरिरहेका छौँ र अब संस्था जन्माउनु मात्रै ठुलो कुरो होइन यसको दिगो विकासको लागि होइन यसको विकासको लागि चाहिँ धेरै कामहरू गर्नु पर्दो रहेछ अब बल्ल हामी हुन त अब एउटा आमाहरूको पीडा जब बच्चा जन्माउँछ अनि मात्रै आमाको महत्त्व हुन्छ भने जस्तै जब हामीले संस्था दर्ता गऱ्यौँ त्यति बेला हामीसँग फन्ड थिएन होइन केही पनि स्रोतहरू थिएन अनि हामी चाहिँ यहीँभित्रकै लोकल रिसोर्सहरूलाई खोज्ने सङ्कलन गर्ने आयोजनका कार्यक्रमहरू गर्ने देउसी भैलो राख पल्छादेखि लिएर होइन एउटा डिनर प्रोग्राममा टिकट बेचेर साङ्गीतिक कार्यक्रमहरू गरेर अनेक गरेर हामी फन्ड रेजहरू गर्थ्यौँ र त्यही स्रोतबाट चाहिँ हामीले नेत्रहीन महिला सङ्घ नेपालका आधारभूत कार्यक्रमहरू गर्थ्यौँ र हामी हाम्रो अभिभावक संस्था होइन हामीलाई जन्म दिनको लागि जुन नेत्रहीन सङ्घले नै सहयोग गर्यो यसको लागि म नेपाल नेत्रहीन सङ्घलाई धेरै नै धन्यवाद दिन चाहन्छु किनभने त्यति बेला नेपाल नेत्रहीन सङ्घले हामीलाई व्यवस्था गरेको थियो भने हामी अहिले यो अवस्थामा आउने थिएनौँ होइन त्यति बेला हामीलाई नेपाल नेत्रहीन सङ्घले दर्ता मात्रै गर्न सहयोग गरेन कि दर्ता गरेर 4-5 वर्षसम्म हामीलाई वर्षमा होइन हामीले विभिन्न दिवसहरू मनाउँथ्यौँ कार्यक्रमहरू गर्थ्यौँ संस्था दर्ता गरिसकेपछि रिन्यूहरू गर्नुपर्ने अडिट गराउनु पर्ने यस्तो कुराहरूमा एउटा आर्थिक भौतिक होइन मानवीय सहयोगहरू गर्यो र त्यति मात्रै नगरेर हामीलाई हाम्रो संस्था हाम्रो कार्यालय डे टु डे चलाउनको लागि कोठा व्यवस्थापन कार्यालय व्यवस्थापन गर्न समेत सहयोग गर्यो र पछि हामीले जुन दृष्टिबिन महिला अपाङ्गता भएको महिलाहरूको न्यायमा पहुँच पुर्याउन परियोजनाहरू प्राप्त गऱ्यौँ विभिन्न स्रोतहरू हामीसँग जोड्यौँ त्यसपछि अहिले हामी आफ्नै एउटा भाडामा होइन फ्ल्याटमा कार्यालय व्यवस्थापन गरेर चलिरहेका छौँ र अब स्रोत केही सहज छ हामीसँग कर्मचारी साथीहरू पनि हुनुहुन्छ यद्यपि अझै हामीले धेरै कामहरू गर्न बाँकी छ होइन दृष्टिबिन महिलाहरू सबैलाई समेटेर हामी काम गर्न सकेका छैनौँ अझै दूर दराजमा रहेका दृष्टिबिनहरूलाई समेट्न सकेका छैनौँ छात्रवृत्तिको कुराहरू सबैलाई पुर्याउन सकेका छैनौँ धेरै कामहरू गर्न बाँकी छ अझै हामीसँग चुनौतीहरू छन् होइन दृष्टिबिन महिलाहरूका मुद्दाहरू छन् यी सबैलाई हामी सम्बोधन गर्न सकेका छैनौँ अझै हामी अघि बढ्दैछौँ होइन अब कतिसम्म गर्न सकिन्छ सङ्घ संस्था अब एकैचोटि ठुलो हुने कुरा होइन यो त अब मान्छेको होइन मानिसको विकास क्रम जस्तै जन्मेदेखि बिस्तारै हिँड्दै अहिले हामी टुकुटुकै हिँड्ने अवस्थामा छौँ भन्नुपर्छ समस्या र सङ्घर्षहरू त छन् अझै छन् र दिदी तपाईँले यो नेत्रहीन सङ्घ अथवा नेत्रहीन महिला सङ्घ गठन गरिसके पश्चात शाखा विस्तारलाई पनि अति आवश्यक पर्छ होला शाखा विस्तारलाई चाहिँ कसरी निरन्तरता दिइरहनु भएको छ कसरी अगाडि बढाउनु भएको छ र हालसम्म कतिवटा जिल्लामा यसको शाखा विस्तार भएको छ त हामीले यो नेत्रहीन सङ्घ जुन एउटा केन्द्रीय रूपमा भनौँ सङ्घीय रूपमा दर्ता गऱ्यौँ होइन त्यसपछि हामीले नेपाल नेत्रहीन सङ्घका शाखाहरू भएका ठाउँमा जुन महिला समितिहरू गठन गरेका थियौँ ती महिला समितिहरूलाई हामीले एउटा नेत्रहीन महिला सङ्घको शाखाको रूपमा विकास गर्दै 13 जिल्लामा चाहिँ हामी अहिलेसम्म पुग्न सकेका छौँ र ती समितिहरूमा दृष्टिबिन महिलाहरूलाई आबद्ध गरेर अझै उहाँहरूलाई धेरै समेटेर कार्यक्रमहरू पुर्याउन हामीले अहिले पनि सकिरहेका छैनौँ बिस्तारै हामी ती शाखाहरूलाई चाहिँ
व्यवस्थित किसिमले अगाडि बढाउँदै हैन अब शाखा गठन गर्दै छोड्दै जानु भन्दा बरु भए शाखाहरुलाई चाहिँ राम्रोसँग व्यवस्थित गर्ने उहाँहरुको पनि एक किसिमको कार्यक्रम हैन त्यस्तो संस्थाको संरचना अलि दिगो किसिमले लैजने अनि त्यसपछि शाखा विस्तार को क्रमलाई अगाडि बढाउने भनेर हामी लागिरहेका छौ र यो वर्ष चाहिँ हामी पाँचवटा जिल्लामा हामीले तय गरेका छौ र यो तयार अगाडि नै हामी दुईटा जिल्लामा चाहिँ शाखा गठन गर्ने तयारी गरिरहेका छौ अवश्य नै दिदीको प्रयास र योजना अवश्य नै सफलतामा पुग्नेछ भनी हामी ठूलो अपेक्षा गरेका छौ र दिदीले यति बेला नेत्रहीन महिला संघको विषयमा कुरा गरिरहनु भएको छ उहाँ संस्थाको अध्यक्ष पनि हुनुहुन्छ र दिदी यस संस्थाले के कस्तो कार्यहरू गरिरहेको छ र कार्यहरू गर्ने क्रममा सबैभन्दा महत्त्वपूर्ण उपलब्धि पाएको कार्य कुन हो त्यो पनि यति बेला राख्नुहुन्छ कि हामी नेत्रहीन महिला संघ नेपालले विशेष गरी दृष्टिहीन महिलाहरूकै लागि काम गर्छौँ होइन यो क्रममा हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि जस्तो दृष्टिहीन महिलाहरूको क्षमता विकास गरी जनचेतनामूलक कार्यक्रमहरू गर्छौँ अनि विभिन्न दिवसहरू पनि मनाउँछौँ र अहिले मुख्य कार्यक्रमको रूपमा चाहिँ हामीले न्यायमा पहुँचको काम गरिरहेका छौँ अनि त्यसपछि तराईमा विशेष गरी मत्सी अपाङ्गता भएका महिलाहरूको आर्थिक सामाजिक सांस्कृतिक अधिकार प्रवर्धनको लागि काम गरिरहेका छौँ अनि उकालोको कामहरू पनि गरिरहेका छौँ र अब सबै कार्यक्रमहरू आफ्ना महत्त्वपूर्ण छन् होइन सबैको आफ्नो महत्त्व छ यो चाहिँ साँच्चै नै महत्त्वपूर्ण छ किनभने हाम्रो समाज होइन एउटा साङ्ग महिलाको त अलिकति पुरुष र आफ्नो अधिकार छैन होइन समानताको अवस्था अत्यन्तै कठिन अवस्थाको छ समानता हुन सकेको छैन भने त्यसमा पनि अपाङ्गता भएको महिला दृष्टिहीन महिला जो चाहिँ विभिन्न किसिमको विभेदमा परिरहेको अवस्था छ घरभित्र घर परिवारभित्र समाजभित्र अनि त्यसपछि विवाहित महिलाहरूले आफ्नो सासुराको घरभित्र होइन त्यसमा अब सम्पत्तिमाथिको अधिकारको कुरा छ आफ्नो बच्चाको अधिकारको कुरा छ अनि जुन वैधानिक डकुमेन्टहरू बनाउन सक्दाको अवस्था छ यो सबै कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले जुन न्याय पहुँचको काम गरिरहेका छौँ र अहिलेसम्म हामीले पाँच छवटा केसलाई चाहिँ अदालत मार्फत फैसला गराएर कार्यान्वयनको फेजमा पनि छौँ भने अब यो कार्यक्रम चाहिँ अहिले निकै नै महत्त्वपूर्ण र प्रभावकारी छ होइन यो कार्यक्रमले चाहिँ केही सकारात्मक परिवर्तनहरू पनि ल्याएको छ किनभने कानुनी सचेतनाका कुराहरू होइन प्यारालिगल कमिटीका कुराहरू यो सबै कुराहरू अनि त्यसपछि घटना व्यवस्थापन तालिमका कुराहरू विभिन्न किसिमको कार्यक्रमहरू समेटिएको भएको भएर यो कार्यक्रम चाहिँ अहिले हामीलाई महत्त्वपूर्ण नै लागेको छ हुन त सबै कार्यक्रमहरू ठिकै महत्त्वपूर्ण छन् अनि त्यसमा पनि अब हामीले जुन दूर दराजमा रहेर उच्च शिक्षा हासिल गर्न नपाउनु भएका होइन एकदमै आर्थिक रूपमा विपन्न दृष्टिहीन महिलाहरूको लागि जुन एउटा छात्रवृत्ति कोष स्थापना गरेका छौँ त्यो अक्षय कोषबाट लाभान्वित हुने दृष्टिहीन महिलाहरूले चाहिँ उच्च शिक्षा हासिल गर्न सक्नु भएको छ उहाँहरू आफ्नो पढाइमा होइन शिक्षामा जुन एउटा परिवर्तन ल्याउनु भएको छ आफ्नो जीवनमा परिवर्तन ल्याउनु भएको छ यो जुन कार्यक्रम छ छात्रवृत्ति कार्यक्रम यो पनि अत्यन्तै महत्त्वपूर्ण छ यसले ल्याउने परिवर्तनले पनि धेरै सहयोग पाएको छ भन्ने मलाई लाग्छ अब सबै कार्यक्रमहरू ठिकै छ समग्रमा हामीले अब कुनलाई प्रायोरिटी दिने भन्ने कुरा हो भनेपछि दिदीले चाहिँ निकै महत्त्व राख्नुभयो र मैले थोरै दिदीसँग एउटा प्रश्न राख्न चाहे कतिपय महिलाहरू दिदी बहिनीहरू जो शिक्षाको सुनौलो अवसरबाट वञ्चित रहनु भएको छ उहाँले लाई आफ्नो जीवन निर्वाह गर्नको निमित्त निकै असहज भएको अवस्था छ त्यस्ता महिलाहरूलाई रोजगार मुक्त बनाउन अर्थात् आत्मनिर्भर बनाउनको निमित्त कस्तो प्रयासहरू अगाडि सार्नु भएको छ त महत्त्वपूर्ण प्रश्न हो यो किनभने हामी नेत्रहीन महिला संघ नेपाल
दृष्टिबिन महिलाहरुको जुन आर्थिक सशक्तिकरणको लागि काम गरिरहेका छौ अब शिक्षित दृष्टिबिन महिलाहरु त एउटा आफ्नो हातमा एउटा हतियार भएपछि उहाँहरु लड्नुहुन्छ भिन्नुहुन्छ हैन सरकारी जागिर प्राइभेट तिर पनि केही साथीहरुले काउनु भएको अवस्था छ तर जो दूरदराजमा हुनुहुन्छ उहाँहरु शिक्षाबाट पनि वञ्चित हुनुहुन्छ अनि ग्रामीण क्षेत्रमा बस्नु भएको छ त्यस्ता महिलाहरुको आर्थिक सशक्तिकरणको लागि चाहिँ हामीले एउटा स्वरोजगार प्रवर्धनको कार्यक्रमहरु दिइरहेका छौं र त्यो अन्तर्गत चाहिँ हामीले टेवाको सहयोगमा आर्थिक सहयोगमा उहाँहरुको व्यवसाय प्रवर्धन गर्नको लागि जो व्यवसाय गरिरहनु भएको छ उहाँहरुको व्यवसाय प्रवर्धन गर्न र जो नयाँ स्टार्ट गर्न चाहनुहुन्छ उहाँहरुको लागि पनि भनेर बिउ पुँजी वितरण गर्ने कार्यक्रम गर्यौं अब उहाँहरु त्यसबाट कति लाभान्वित हुनुहुन्छ भन्ने कुरा नतिजा हेर्न बाँकी छ र यो कार्यक्रमलाई चाहिँ यो कार्यक्रम चाहिँ हामीले एउटा रिभल्भिङ फन्ड हैन यो रिभल्भ फन्ड नै स्थापना गरेर सुरुवात गरेको भएर अब अर्को वर्ष हामी चाहिँ धेरै दृष्टिबिन महिलाहरुलाई लाभान्वित बनाउन सक्ने छौ भन्ने हामीले आशा राखेका छौ नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरुको लागि कस्तो कानुनी व्यवस्थाहरु निर्माण गरेको छ र अझै पनि नेपाल सरकारले के गर्दिएको भए हाम्रा दिदीबहिनीहरुलाई अत्यन्त सहज हुन्थ्यो आफ्नो जीवन निर्वाह गर्नको निमित्त सहजता प्रदान हुन्थ्यो होला दिदीको आफ्नो विचार अब नेपालमा हैन हाम्रो संविधान नै अहिले 72 को संविधानले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई धेरै राम्रोसँग समेटेको छ उत्कृष्ट संविधान भनिएको छ अब त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन छ नियमावली पनि आइसकेको छ त्यसै गरी अब नेपालले युएनसिआरपिडीलाई अनुमोदन गरेको छ यी सबै अधिकारहरू छन् अधिकारहरू नभएका होइनन् होइन त अब यी अधिकारहरूको कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो छ हामी सबैले जानेको बुझेको कुराहरू हो अब मैले के भन्न चाहन्छु भने जो जति ऐनहरू छन् कानुनहरू छन् नीतिहरू छन् यिनीहरूको चाहिँ अपाङ्गता मैत्री कार्यान्वयन हुनुपर्छ होइन यो नेपालको संरचना अहिले तिन तहको संरचना छ त्यसपछि अब सङ्घ प्रदेश स्थानीय तह तिनै तहमा चाहिँ यी ऐन नीति नियमहरूलाई चाहिँ अलि प्रभावकारी कार्यान्वयन गर्नको लागि जुन एउटा कस्तो मेकानिजम चाहिन्छ त्यो मेकानिजम तयार गरेर चाहिँ यसको अनुगमन मूल्याङ्कन गरेर दूर दराजमा रहेका गाउँ गाउँमा रहेका होइन ओडा ओडामा रहेका अपाङ्गता भएका महिलाहरूको चाहिँ अधिकार अपाङ्गता भएका व्यक्तिहरूको अधिकार चाहिँ सम्बोधन हुनुपर्छ जस्तो मलाई लाग्छ र राज्यले अन्य नागरिक सरह व्यवहार गरेर हुँदैन अपाङ्गता भएका व्यक्तिहरूको विशेष आवश्यकताहरू हुनसक्छन् होइन विशेष क्षमता र योग्यताहरू हुनसक्छन् तिनको पहिचान गरेर उनीहरूलाई एउटा रोजगार स्वरोजगारको व्यवस्था गरिदिनुपर्छ अनि त्यसै गरी स्वास्थ्यको कुराहरू छ होइन नि शुल्क स्वास्थ्यको व्यवस्था गर्नुपर्छ व्यावसायिक तालिमहरूको सिपको विकास गरिदिनुपर्छ होइन अनि त्यसै गरी अब अन्तर्राष्ट्रिय कानुनहरूलाई प्रतिबद्धता मात्रै जनाउने होइन अनुमोदन मात्रै गर्ने होइन ती कानुनहरूलाई चाहिँ लागू गर्नको लागि घरेलु कानुनहरू चाहिँ त्यही किसिमको ल्याउनुपर्छ अनि त्यसै गरी अब संरचनाका कुराहरू छन् भौतिक संरचनाका कुराहरू छन् यी सबै अपाङ्गता मैत्री हुनुपर्छ होइन शिक्षा प्रणालीदेखि लिएर सबै कुरा अपाङ्गता मैत्री कसरी बनाउने भनेर चाहिँ यदि जो राज्य सञ्चालनका क्रममा होइन नीति निर्माणका क्रममा रहनुभएका व्यक्तित्वहरूलाई राम्रोसँग जानकारी नहुन पनि सक्छ भनिन्छ अचानकको पिर चाहिँ खुकुरीले जान्दैन भने जस्तै त्यस्तो कुराहरू के कुरा व्यवस्था गर्दाखेरि होइन कुन अधिकारहरू कसरी व्यवस्था भयो भने चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई लाभान्वित हुन्छन् भन्ने कुरा चाहिँ अपाङ्गता भएकै व्यक्तिहरूले भन्न सकिन्छ अब जस्तो दृष्टिबिनको आवश्यकता के हो भन्ने कुरा दृष्टिबिनलाई नै थाहा हुन्छ नि होइन केही हदसम्म अरू अपाङ्गता भएको व्यक्तिहरूलाई पनि थाहा हुन सक्छ तर अब ह्विलचेयरमा बस्ने होइन स्पाइनल इन्जुरी भएको अपाङ्गता भएको व्यक्तिको समस्या के हो उहाँलाई के चाहिन्छ भन्ने कुरा उहाँले नै बोल्न सक्नुहुन्छ
त्यसले गर्दा खेरि त्यो इफेक्टिभ हुन्छ के यस्ता योजनाहरू बनाउँदा नीति कानूनहरू बनाउँदा चाहिँ सरकारवाला व्यक्तिहरूको सहभागितामा बन्न सकुन् र कार्यान्वयनको फेजमा पनि अपाङ्गता भएका व्यक्तिहरूको संलग्नतामा काम कार्यान्वयन हुन सक्यो भने यो चाहिँ दिगो हुन्छ दिगो भइसकेपछि भोलि त्यसले एउटा सिस्टमको रूपमा विकास गर्छ है अनि नयाँ नयाँ कुराहरू पनि त्यही किसिमले अनुकूलन हुँदै जान सक्छन् त्यसले गर्दाखेरि अर्को यो छ नि लडाइँ गर्नुपर्ने आवश्यकता नै हुन्न कि अब जस्तो अहिले हाम्रो सामाजिक सुरक्षा भत्तालाई चाहिँ होइन अनेक किसिमले ऐनबाट काटिने के गर्ने आन्दोलन गर्नुपर्ने अनि फेरि थमौतीको रूपमा एक दुई महिनाको लागि व्यवस्था गर्ने यस्तो यो के भइरहेछ सबै गर्नै पर्दैन के किनभने अपाङ्गता भएको व्यक्तिहरूलाई एउटा समस्याका कारण उहाँहरूले पाउने होइन सुविधा त्यो सुविधा त उहाँहरूको जीवन केही सहज होस् भनेर हो नि त तर उहाँहरूले अपाङ्गताको समस्या झेल्नको लागि आफ्नो जीवनमा चाहिँ उहाँहरूले पाउनुपर्ने कुराहरू होइन शिक्षा स्वास्थ्य रोजगारी सुरक्षा सामाजिक सुरक्षा यी सबै कुराहरूको चाहिँ व्यवस्था भयो भने त यो बाजो चुचो गर्नुपर्ने कुनै कारणै हुँदैन त्यसले गर्दाखेरि राज्यले चाहिँ आफ्ना नागरिकहरू होइन अब जस्तो एउटा फरक किसिमको समस्यामा छन् अनि उनीहरू त्यो पीडामा छन् अनि त्यसले गर्दा उनीहरूको जीवन चाहिँ अलिकति असहज भइरहेको छ भने उनीहरूलाई के गर्दा चाहिँ सहज बनाउन सकिन्छ उनीहरूको जीवन कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आफै सोच्न पर्ने कुरा हो कि यो कसैले भन दबाब दिने आन्दोलन गर्नुपर्ने कुरा पनि होइन थियो र पनि अझै पनि यही छैन हाम्रो देशमा कानुनहरू छन् होइन नियमहरू छन् ऐनहरू छन् यही छन् भएकालाई चाहिँ राम्रोसँग कार्यान्वयन गरिदियो भने मात्रै पनि अपाङ्गता भएको व्यक्तिहरूको जीवन चाहिँ 75% चाहिँ ठिक हुन्छ जस्तो मलाई लाग्छ अवश्य नै खुकुरीको पिर अचार्नुलाई थाहा हुन्छ भने जस्तै जसको समस्या हो त्यो व्यक्तिलाई मात्र त्यसका पीडाहरू त्यसका दुखाइहरू हुन्छन् भन्ने कुरा दिदीले यति बेला राख्नुभयो आदरणीय दर्शक एवं श्रोताबिनहरू तपाईँहरू हेरिरहनु भएको छ क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलबाट प्रसारित हुने कार्यक्रम नयाँ पाउना आज हामी नेत्रहीन महिला सङ्घका अध्यक्ष सीता सुवेदी दिदीलाई निम्त्याएका छौँ र उहाँ समक्ष कुराकानी गरिरहेका छौँ दर्शकबिनहरू हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र दिदी अन्तिममा यो क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानल सुनेर र हेरेर बसिरहनु भएका लाखौं लाख दर्शकहरूलाई मैले छुटाएको र तपाईँको मनमा खड्किरहेको कुरा राखिदिनुहुन्छ कि यति बेलाको समयमा म दुईटा कुरा गर्छु एउटा चाहिँ हाम्रो जुन परिवार होइन परिवारका सदस्यज्यूहरूलाई म के गर्छु भने आफ्नो घरमा अपाङ्गता भएको छोराछोरी जन्मियो भने तपाईँहरू एकदम दुखी भएर चिन्ता गरेर होइन समाजमा आफ्नो इज्जत नै गयो नाकै काट्यो भने जस्तो गरेर नबस्नुहोस् किनभने अपाङ्गता भएको बालबालिकाले बेलैदेखि चाहिँ उसले एउटा राम्रो वातावरण पायो भने होइन पढ्न लेख्न पायो भने त्यो केही फरक हुँदैन त्यो सबै कामहरू गर्न सक्छ राज्यलाई योगदान पुर्याउन सक्छ तपाईँको परिवारलाई पनि उसले राम्रोसँग योगदान पुर्याउन सक्छ जीवन चलाउन सक्छ त्यसैले दुखी भएर बस्नुभन्दा पनि उसको आवश्यकता के हो उसलाई हामीले के गर्नुपर्छ होइन कसरी लेखाउने पढाउने कहाँ छ त त्यस्तो व्यवस्था भनेर सोधीखोजी गर्नुहोस् कल्याण हुन्छ त्यसै गरी जो हामी अपाङ्गता भइसकेका व्यक्तिहरू छौँ हामी दुखी हुने एउटा पूर्वजन्मको कमाई होइन पापको फल भाग्यको लेखारेखा के भन्छन् त्यो भनेर बस्नुभन्दा पनि हामीले चाहिँ आत्मविश्वास बढाउनुपर्छ होइन हिंसाबोधलाई हटाउनुपर्छ र हामीले के गर्न सक्छौँ हामीले कसरी आफ्नो जीवनलाई अगाडि बढाउने भन्ने विषयहरू सोचेर एउटा बाटो अँगालेर होइन राम्रोसँग आफ्नो जीवन अगाडि बढाउने खालका वातावरणहरू सिर्जना गरेर त्यो किसिमले अघि बढ्नुपर्छ यो चाहिँ यसले गर्दाखेरि समाजमा एउटा सकारात्मक सन्देश जान्छ र अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने एउटा दृष्टिकोण नै समाज यी सबै सङ्घ संस्थाहरूले चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि होइन एउटा खबरदारीको काम गर्नुपर्छ त्यो किसिमको वातावरण बनाउनुपर्छ राज्यलाई सहयोग गर्नुपर्छ नीति नियमहरू बनाउनको लागि पहल गर्ने त्यस्तो कामहरू हामीले गर्नुपर्छ त्यसै गरी त्यसले चाहिँ मैले अघि पनि भने आफ्ना अपाङ्गता भएका नागरिकहरूको आवश्यकता के हो आवश्यकतामा आधारित नीति कानुनहरू बनाउने
त्यो किसिमको त्यो चाहिँ इफेक्टिभ कार्यान्वयन गर्नु र अनुगमन मूल्याङ्कन गर्नु पर्यो कोही नछुटुन कोही नदोटुन हैन नो लिभ बिहाइन्ड हैन यस्ता विभिन्न किसिमका नाराहरू छन् मेक द राइट रियल भने जस्तै यी नाराहरूलाई चाहिँ नारा मात्रै सीमित नराखिकन यसलाई चाहिँ साँच्चै नै अपाङ्गता भएका व्यक्तिहरूको जुन अधिकारलाई चाहिँ एउटा बहाली गर्ने उनीहरूलाई एउटा इन्जोयफुल होइन जुन अधिकारहरू इन्जोय गर्ने वातावरणहरू बनाउने त्यो काम चाहिँ गर्नुपर्छ अवश्य नै दिदीका महत्त्वपूर्ण चार गर्भिक विचारबाट हामी प्रभावित भएर आफ्नो जीवनलाई सकारात्मक तर्फ डोर्याउनु हामी सबैको आवश्यकता हो र दिदीले अति अमूल्य समय दिएर यो कार्यक्रममा आउनु भएकोमा धेरै धेरै धन्यवाद छ दिदीलाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन यो नेपाल महिला सङ्घ नेपाल अनि विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको अधिकारमा आधारित आफ्ना जीवनका भोगाईका कुराहरू यहाँहरू सबै श्रोता दर्शकमा चाहिँ पुर्याउनको लागि एउटा जुन भूमिका खेलिदिनु भयो त्यसको लागि तपाईँको युट्युब च्यानललाई पनि म धेरै धेरै धन्यवाद दिन्छु आलोक भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु आदरणीय दर्शक एवं श्रोताबिनहरू आज हामी सीता सुवेदी दिदीलाई निम्त्याएका थियौँ र उहाँ समक्ष रहेर भलाकुसादी गरिरहेका थियौँ उहाँको जीवनी उहाँको वास्तविकता र उहाँको संस्थागत प्रयास र लगनशीलताबाट हामी अथाह प्रेरणा लिन सक्छौँ र जीवनलाई सकारात्मक तर्फ डोर्याउन सक्छौँ भन्ने क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलले ठुलो अपेक्षा बोकेको छ आदरणीय दर्शक एवं श्रोताहरू तपाईँहरू यदि सुनिरहनु भएको छ भने यो कार्यक्रमलाई अवश्य नै लाइक कमेन्ट अनि सेयर गरी लाखौँ लाख दर्शक एवं श्रोताहरू समक्ष पुर्याउनु हुनेछ यदि हाम्रो लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि सहयोग गर्नुहुनेछ र बेल आइकन बटन थिचिनु भएको खण्डमा हामीले अपलोड गरेका नयाँ नयाँ भिडियोहरू सहजताका साथ ग्रहण गर्न सक्नुहुनेछ भन्ने युट्युब च्यानलले ठुलो आशा बोकेको छ र यदि तपाईँहरू पनि आफ्नो आवाज रेकर्ड गराउन चाहनुहुन्छ भने हामीले डिस्क्रिप्सनमा सम्पर्कका माध्यमहरू राखेका छौँ जसबाट सम्पर्क गरेर हामीलाई सम्झि आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ र अझै पनि तपाईँहरूलाई सहजताका लागि हामीले सम्पर्कका माध्यमहरू राखेका छौँ सम्पर्कका माध्यम अर्थात् जिमेल एड्रेस रहेको छ creativearts353@gmail.com र मोबाइलमा पनि तपाईँहरू सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो नम्बर रहेको छ 9841184353 यति भन्दै हाम्रो घर आँगनमा भित्रिन लागेको शुभ दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म प्रसोता अर्को साता आउने बाचाका साथ आलोक पुरवार तपाईँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छु क्रिएटिभ आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलको साथमा रहनुहोला हवस् त धन्यवाद नमस्ते